महानगरपालिकाका मेयर राजेश राय यादवलाई प्रहरीले पक्राउ गरेको छ र उनलाई गुणस्तरीयहीन खाद्य सामग्री वितरण गरेको अझ भनौ आफ्नै गोदामबाट बिक्री खरीद गरी त्यहाँबाट अन्य स्थानमा लगेर र बेचेको खाद्यान्नहरू बेचेको भन्ने आरोप उहाँलाई लागेको छ र हिजै मात्रै प्रहरीले पाँचजना वडा अध्यक्षहरूलाई पनि पक्राउ गरिसकेको थियो भने यति बेला सोही उपमहानगरपालिकाका मेयर राजेश राय यादवलाई पनि पक्राउ गरेको छ र यो कलैया उपमहानगरपालिकाको केही समय अगाडि खाद्यान्न तथा दाल वितरण गर्ने क्रममा विशेष गरी दाल चाहिँ उनकै गोदामबाट उनको गोदाममा राखिएको जुन दाल थियो त्यो चाहिँ गुणस्तरीयहीन भएको भनेर भेटिएको थियो र यसलाई परीक्षणका लागि बर्दिवास पठाइएको भनिएको थियो र त्यहाँबाट पछिल्लो समय त्यहाँबाट यो गुणस्तरीयहीन दाल भएको भन्ने प्रमाणित भएपछि अहिले उनलाई पक्राउ गरिएको समाचार प्राप्त भएको छ र यो कलैया उपमहानगरपालिका वडा नम्बरले वडाले कुहिएको दाल रात वितरण गरेको थियो र यो प्रहरीले विशेष गरी 12 का 5 जना वडा अध्यक्षलाई हिजै नियन्त्रणमा पनि लिएको थियो। यसरी नियन्त्रण लिएका वडा नम्बर 1 का वडाध्यक्ष हरिओम शाह, त्यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष सफी सल्लाह अन्सारी, त्यस्तै गरी वडा नम्बर 3 का वडाध्यक्ष राजन शर्मा कुर्मी, त्यस्तै गरी वडा नम्बर 26 का वडाध्यक्ष महेश शाह, त्यसै गरी वडा नम्बर 11 का वडाध्यक्ष सर्वनारायण चौधरी रहेका थिए भनेदेखि आजै मात्रै र भर्खरै केही समय अगाडि मात्रै कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादवलाई प्रहरीले पक्राउ गरेको छ र यसरी कुहिएको दाल खरिद गरिएको यादव आइस एन्ड कोल्ड स्टोरका कर्मचारी यादव प्रसाद यादव र उनलाई पनि जोइन रहेका छन् भनेर जानकारी गराएको छ। यति बेला हामीसँग 12 बाट हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवडा यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी यस विषयमा थप जानकारी लिनेछौँ। बसन्त, जानकारी गराउनुहोस्, अहिले उहाँलाई पक्राउ गरिएको भनिएको छ, यस विषयमा थप के छ जानकारी? बसन्त, दर्शकवृन्द, केही समय अगाडि मात्रै कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादवलाई पक्राउ गरिएको समाचार प्राप्त भएको छ। यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवडा हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिने प्रयासमा हुनुहुन्छ, उहाँसँग हामी यस विषयमा थप जानकारी लिने प्रयासमा छौँ र कलैया उपमहानगरपालिकाका वडाहरूले कुहिएको दाल रातमा वितरण गरेको भन्दै जिल्ला प्रहरी कार्यालयले 12 मेयर कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादवलाई पक्राउ गरेको समाचार प्राप्त भएको छ र 12 प्रहरी कार्यालयले हिजो मात्रै पनि 5 जना वडा अध्यक्षहरूलाई नियन्त्रणमा लिएको थियो। यसरी नियन्त्रणमा लिएकाहरूलाई छानबिन गरिरहेको भन्ने समाचार प्राप्त भइरहँदा यति बेला राजेश राय यादवलाई पनि पक्राउ गरेको छ र यसरी नियन्त्रणमा रहेका वडा नम्बर 1 का वडाध्यक्ष हरिओम शाह, वडा नम्बर 7 का वडाध्यक्ष सफिल्लाह अन्सारी, वडा नम्बर 13 का वडाध्यक्ष राजन शर्मा कुर्मी, वडा नम्बर 26 का वडाध्यक्ष महेश शाह, वडा नम्बर 11 का वडाध्यक्ष सर्वनारायण चौधरी रहेका छन् र कुहिएको दाल खरिद गरिएको भन्ने आरोपमा उनीहरूलाई पक्राउ गरिएको। बसन्त, यस विषयमा थप जानकारी गराउनुहोस् न। हामी बसन्तसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र विशेष गरी कुहिएको दाल खरिद गरिएको यादव आइस एन्ड कोल्ड स्टोरका कर्मचारी कृष्ण प्रसाद यादव र कोल्ड स्टोर दाल स्टोर गर्ने उद्योग तेजकरण जैन रहेको बताइएको छ। यति बेला बसन्त हामीसँग सम्पर्क हुन्छ। बसन्त, के छ जानकारी गराउनुहोस् पछिल्लो? उहाँसँग हामी कुराकानी गर्न सकिरहेका छैनौँ, उहाँसँग हामी प्रयासमा छौँ र कलैया उपमहानगरपालिकाका वडाले कुहिएको दाल रात वितरण गरेको भन्दै यति बेला कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादवलाई पक्राउ गरेको छ। त्यसै गरी 12 प्रहरी कार्यालयले हिजो मात्रै वडा अध्यक्षलाई पनि नियन्त्रणमा लिएको छ। यसरी
नियन्त्रण में रहेकाहरुमा वडा नंबर एक का वडाध्यक्ष हरिओम शाह, वडा नंबर सात का वडाध्यक्ष सफिल्ला अंसारी, वडा नंबर तेरह का वडाध्यक्ष राजन प्रसाद कुर्मी, वडा नंबर छब्बीस का वडाध्यक्ष महेश शाह, वडा नंबर एघार का वडाध्यक्ष सर्वनारायण चौधरी रहेको बताएको छ। र कुएको दाल खरीद गरेको यादव आइस एन्ड कोल्ड स्टोर का कर्मचारी कृष्ण प्रसाद यादव र कोल्ड स्टोर में दाल स्टोर करने उद्योगी तेजकरण जैन पनि रहेका छन्। र कलैया उपमहानगरपालिकाले लकडाउन को समय में आफ्ना विपन्न असहाय जनता का लागि राहत वितरण करने क्रम में कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादव को कोल्ड स्टोरबाट पुगेको दाल खरीद गरी बिक्री वितरण गरेको गुनासो आएपछि बाह्र प्रहरीले उक्त दाल नियन्त्रणमा लिएको थियो र नियन्त्रणमा लिएको दाल बसन्तपुर चौकीमा राखिएको थियो भने दाल खरीद गरिएका मेयर यादव को कोल्ड स्टोरलाई पनि दाल समेत गरेर प्रशासनले सिल गरेर नमूना परीक्षणको लागि बर्दी हेटौडा पठाइएको थियो। मैले माफ गर्नु होला, केही समय अगाडि बर्दीवास भनेको थिए, हेटौडा पठाइएको थियो र हेटौडा स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले उक्त दालहरू अनिवार्य गुणस्तर अनुरूप नपाइएको भन्दै बाह्र प्रहरीलाई पत्र पठाएको थियो र सोही अनुरूप अहिले कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादवलाई पक्राउ गरिएको हो र हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत त्यस विषयमा थप जानकारी लिने प्रयास गरिरहेका छौँ भने हामी सम्बन्धित अन्य व्यक्तिहरूसँग पनि यस सम्बन्धमा बुझ्ने प्रयास गरिरहेका छौँ। हुन त हामीले बाह्रका प्रमुख जिल्ला अधिकारीसँग पनि यस विषयमा थप जानकारी लिने प्रयास गरेका हौँ तर यतिखेर उहाँले कुराकानी गर्न चाहनु भएको छैन। यति बेला हामीसँग बसन्त खतिवडा फोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। बसन्त, जानकारी गराउनुहोस्, थप के छ अहिलेको अवस्था? यस अघि कलैया उपमहानगरपालिकाले वितरण गरेको राहतमा गुणस्तरहीन दाल फेला परेपछि बाह्र प्रशासनले उक्त दाल चाहिँ बरामद गरेर चाहिँ त्यसको अनुसन्धान थालेको छ। त्यसको गुणस्तरको लागि चाहिँ हेटौडा पठाएर त्यसको गुणस्तर विवरण नतिजा प्राप्त भएसँगै जिल्ला प्रहरी ले त्यससँग सम्बद्ध पाँचजना वडा अध्यक्ष, एकजना वडा सचिव र एकजना उद्योगीलाई समेत नियन्त्रणमा लिएर काम गरिरहेको बयानकै क्रममा उनीहरूको बयानको आधारमा आज जिल्ला प्रहरी कार्यालय बाह्र कलैया उपमहानगरपालिकाका मेयर समेत रहेका त्यस यादव आइस एन्ड कोल्ड स्टोरका सञ्चालक समेत रहेका चाहिँ कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादव त्यसलाई नियन्त्रण लिएर अनुसन्धानको लागि भनेर नियन्त्रणमा लिएको भन्ने कुरो चाहिँ हामीलाई अहिले जिल्ला प्रहरी कार्यालय बाह्रका प्रहरी प्रमुख कृष्ण पङ्गेनीले जानकारी गराउनु भएको छ। उहाँलाई चाहिँ क्रममा चाहिँ अहिले हामीले छौँ भन्ने खालको चाहिँ हामीलाई प्राप्त भएको छ। उहाँलाई अहिले कहाँ राखिएको छ र अबको प्रक्रिया के हुन्छ उहाँलाई उहाँको सम्बन्धमा? जिल्ला प्रहरी कार्यालयमै राखेर सरकारी वकिलकोमा बयानका लागि जाने भन्ने कुरो अब जिल्ला प्रहरी सरकारी वकिललाई उपस्थित अथवा सरकारी वकिलको कार्यालयमा लगेर चाहिँ बयान गराउने भन्ने कुरा चाहिँ स्पष्ट खोलिसकेको छैन। यद्यपि उपाध्यक्ष अथवा व्यापारीहरूले दिएको बयानका आधारमा चाहिँ निजलाई नै खुसी देखिएपछि जिल्ला प्रहरी कार्यालयले मेयरलाई चाहिँ बोलाएर अहिले नियन्त्रणमा राखेको अथवा अनुसन्धानका लागि नियन्त्रणमा दिएको भन्ने कुरोहरू आ थप अनुसन्धानका लागि चाहिँ अनुसन्धानपछि नै खुल्नेछ। बसन्त, अब विशेष गरी यो अहिले राहत वितरण गर्ने क्रममा यो स्टोरबाट भनौँ जो नगरपालिकाका मेयर हुनुहुन्छ, उपमहानगरपालिकाका राजेश रायकै खाद्य पसलबाट किनिएको भनिएको छ, कति जति सामग्री किनिएको हो र वितरण भएको हो यो? यहाँबाट करिब छवटा वडाका लागि खरिद गरिएका सम्पूर्ण दालका आइटम, दाल रहरको दाल थियो, त्यो रहरको दाल चाहिँ सबै मेयर यादवकै चाहिँ कोल्ड स्टोरबाट ल्याइएको भने भन्ने आधारमा चाहिँ प्रहरीले ती सम्बन्धित खरिद गरेका वडाध्यक्षहरूलाई हिजो र अस्ति गरेर दुई दिन गरेर नियन्त्रणमा लिएर उनीहरूलाई अनुसन्धान गर्दै थियो। उनीहरूको बयान चलिरहेको थियो क्रममा चाहिँ अहिले उनीहरू बयानको राजेश राय दोषी देखिएपछि किलो पच्चिसदेखि तिस किलोको बोराको हाराहारीमा
नियर के गोदाम कोल्ड स्टोरमै बरामद गरेको छ, त्यही सिल लक गरेर राखेको छ भनेदेखि 25 बोरा वितरणको लागि वडा नम्बर 20 कार्यालयमा चाहिँ वितरणको लागि तयारी अवस्थामा राखिएको 20 बोरा अर्को दाल चाहिँ प्रहरी कार्यालयले प्रहरीले नियन्त्रणमा लिएर त्यहीँको बसतपुर चौकीमा चाहिँ राखेको अवस्था हो। अब यो गुणस्तरीय नापतोल विभाग हेटौँडामा पठाइसकेपछि विशेष गरी हेटौँडाबाट चाहिँ आएको रिपोर्ट के हो त्यो अलिकति विस्तृत जानकारी गराइदिनुहोस् न। दालमा मात्रै हो कि अन्यमा पनि हो? पक्कै पनि हेटौँडाको खाद्य गुण नियन्त्रण कार्यालयले प्रहरीले जुन वितरण गर्न राखिएको 30 बोरा दाल थियो त्यो 25 बोरा र खरिद गरिएको भनिएको थियो, त्यो खरिद गरिएको नियर यहाँको कोल्ड स्टोरबाट दुईटै स्याम्पललाई लिएर हेटौँडामा यो परीक्षणको लागि नमुना परीक्षणको लागि पठाएको थियो। खाद्यको नमुना परीक्षणको रिपोर्ट प्रहरीलाई प्राप्त हुँदाखेरि खाना यो अयोग्य रहेको भनेर चाहिँ उसले चाहिँ प्रतिवेदन दिएको थियो, सोही प्रतिवेदनको आधारमा चाहिँ प्रहरीले कारवाही अगाडि बढाएको। अब उहाँहरू विशेष गरी वडा अध्यक्षहरूलाई हिजै पक्राउ गरिएको थियो, उनीहरूलाई चाहिँ कहाँ राखिएको छ र उनीहरूको अनुसन्धान अहिले पक्कै भइरहेको छ, अब उहाँहरूको बारेमा चाहिँ केही जानकारी यहाँले प्राप्त गर्नुभएको छ? मैले जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख कृष्ण पङ्गेनी सरसँग कुरा गरेको थिएँ, उहाँले चाहिँ हामीले केहीको बयान सकिसकेका छौँ, केहीको बयानको क्रममा रहेकोले गर्दाखेरि अहिले हाम्रै नियन्त्रणमा हुनुहुन्छ, सायद उहाँहरूको बयान सकिएका व्यक्तिहरूलाई चाहिँ आजै अथवा भोलि नै हामी बयान सकिने बित्तिकै उहाँहरूलाई चाहिँ छोड्छौँ भन्ने खालको कुरा गर्नुभएको थियो। अब दोषी देखिएन भने सम्भवतः वडाका वडाध्यक्षहरू अथवा उद्योगीहरू चाहिँ आज नभए भोलि चाहिँ छुट्न सक्ने सम्भावना चाहिँ देख्छौँ हामी पनि। भनेपछि अहिले 5 जना वडा अध्यक्षहरूसँग यो अनुसन्धान गरिसकिसकेपछि अब मुख्य दोषी चाहिँ सम्भावना चाहिँ मेयरतर्फै सोचिएको हो र उहाँ नै दोषी हो भन्ने देखिएको कारणले गर्दा प्रहरीले उहाँलाई पक्राउ गरेको हो? हो, अब उहाँलाई चाहिँ मेयर लगायत उद्योगी र वडा नम्बर 20 का कर्मचारी 7 जनाको बयानमा चाहिँ मेयरले खरिद गर्नका लागि वडा अध्यक्षहरूलाई दबाब दिएको भन्ने कुरा त्यहाँ स्रोतले वडा अध्यक्षहरूले चाहिँ प्रहरीलाई बयानमा दिएको कुरा भन्ने कुरा चाहिँ हामीलाई स्रोतले बताएको थियो। त्यसले गर्दाखेरि वडा अध्यक्षहरूलाई दबाब दिने र त्यहीँबाट खरिद गर्न बाध्य पारिएको अवस्थामा मेयरलाई नै दोषी प्रहरीले दोषी करार गर्न सक्छ एउटा कुरो, भने अर्को कुरो चाहिँ व्यापारी जो उद्योगी व्यापारी थिए ती कोल्ड स्टोरमा चाहिँ भाडा तिरेर जुन रहरको दाल चाहिँ गोदाम गरेर राखेको थियो, जुन व्यापारी आफूले चाहिँ खान अयोग्य भनेर चाहिँ उसले चाहिँ त्यो पशु आहारका लागि भनेर चाहिँ उसले विगत 4 वर्षदेखि चाहिँ त्यो रहरको दालहरू चाहिँ त्यो मिलमा स्टक गरेर राखेको थियो, उसले चाहिँ स्टोर गरेर राखिएको थियो, त्यो दाल व्यापारीलाई नसोधिकन मेयर आफैले अथवा मेयरसँग सम्बन्धित कोल्ड स्टोर सञ्चालकहरूले चाहिँ त्यो दाल त्यहाँबाट निकालेर बिक्री गरे, जुन दाल चाहिँ व्यापारी आफैले स्वीकारेका छन् त्यो खान अयोग्य दाल हो पशु आहारका लागि भनेर हामीले चाहिँ त्यहाँनिर कोल्ड स्टोर गरेको हो। कुनै पनि खाद्य पदार्थ चाहिँ 5-6 महिनाभन्दा हामी बढी राख्न सक्दैनौँ कोल्ड स्टोरमा पनि, त्यसले गर्दाखेरि मेरो दाल त 4 वर्ष अगाडि नै मैले कोल्ड स्टोरमा राखेको हो, त्यसले गर्दाखेरि यो त स्वतः खान अयोग्य छ भन्ने किसिमले चाहिँ व्यापारीले भनेका छन् होइन, त्यसले गर्दाखेरि यो मेयर अलिकति दोषी देखिएर उनीहरूको बयानबाट चाहिँ मेयर दोषी देखिएकै भएर चाहिँ मेयरलाई पक्राउ गरिएको हुन सक्ने अहिले हामी प्रारम्भिक आकलन गर्न सक्दछौँ। धेरै धेरै धन्यवाद यो जानकारीलाई लागि बसन्त, फेरि पनि यहाँसँग हामी जोडिनेछौँ, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाह्रबाट हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवडा। कलैया उपमहानगरपालिका को वडाहरूले कुहिएको दाल रातमा वितरण गरेको भन्दै जिल्ला प्रहरी कार्यालय बाह्रले यति बेला मेयर राजेश राय यादवलाई पक्राउ गरेको छ भने हिजै मात्रै बाह्रका 5 जना वडाध्यक्षहरूलाई नियन्त्रणमा लिएको थियो र यसरी नियन्त्रणमा लिएका वडाध्यक्षहरूलाई पछिल्लो समय उनीहरूसँग यस विषयमा छानबिन गर्दै गर्दा बयान लिने क्रममा फेरि दोषी मेयर पनि देखिएको कारणले गर्दा अहिले मेयरलाई पक्राउ गरिएको प्रारम्भिक जानकारी हामीलाई प्राप्त भएको छ र हिजो मात्रै यसरी नियन्त्रणमा रहेका वडा नम्बर 1 का वडाध्यक्ष हरिओम साह, त्यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष
अफिल्लाह अंसारी त्यस्तै गरी वडा नंबर 13 का वडा अध्यक्ष राजन प्रसाद कुर्मी त्यस्तै गरी वडा नंबर 26 का वडा अध्यक्ष महेश शाह त्यस्तै गरी वडा नंबर 11 का वडा अध्यक्ष सर्वनारायण चौधरी रहेका छन् र कुएको दाल खरीद गरिएको यादव आइस एन्ड कोल्ड स्टोर का कर्मचारी कृष्ण प्रसाद यादव र कोल्ड स्टोर में दाल स्टोर गर्ने उद्योगी तेजकरण जैन रहेको बताइएको छ र अहिले पछिल्लो अवस्थामा कैलाली उपमहानगरपालिकाका मेयर राजेश राय यादवलाई पक्राउ गरिएको छ। कलैया उपमहानगरपालिकाले लकडाउन को समय में आफ्ना हामी विपन्न असहायको लागि भनेर लिएको दाल कलैया उपमहानगरपालिकाले वितरण गरेको थियो र नगर प्रमुख राजेश राय यादवको कोल्ड स्टोरबाट पुगेको दाल खरिद गरी बिक्री वितरण गरेको गुनासो आएपछि 12 प्रहरीले उक्त दाल नियन्त्रणमा लिएको थियो। यस विषयमा हामी थप जानकारी लिनका लागि यति बेला 12 का प्रमुख प्रहरी प्रमुख कृष्ण पङ्गेनी हामीसँग फोन सम्पर्क हुनुहुन्छ, उहाँसँग हामी थप जानकारी लिनेछौँ। प्रहरी प्रमुखज्यू यहाँलाई स्वागत छ। धन्यवाद। अहिले राजेश राय यादव छु कैलाली उपमहानगरपालिकाका मेयर हुनुहुन्छ, उहाँलाई पक्राउ गरियो भनिएको छ। उहाँ कलैया उपमहानगरपालिकाका मेयर, त्यसै गरी हिजो मात्रै पाँचवटा वडाका वडा अध्यक्षहरूलाई पक्राउ गरिएको थियो, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। जुन अहिले यतिखेर जुन यो लकडाउनमा राहतमा चाहिँ नै कुहिएको खान नहुने अखाद्य दाल चामल लगायतका सामग्रीहरू बाँडियो भन्ने सूचनाहरू आएपछि जिल्ला प्रशासन कार्यालय 12 आदेशमा हामीले यो यादव कोल्ड स्टोर्समा गएर सिल गरेका थियौँ। त्यहाँ दाल नियन्त्रणमा लियो र जहाँ बाँडिएको थियो त्यहाँबाट नमुना लियौँ हामीले। दुवै ठाउँको त्यो गोदामको पनि र उहाँहरूले बाँडेको जुन एउटै दाल हो दुइटै चाहिँ खान अयोग्य भन्ने पुष्टि भएर आयो प्रयोगशालाको परीक्षणबाट। त्यस पछाडि दाल कहाँ कहाँ बाँडियो भन्दा हामीले दाल स्टोर गर्ने साउजी र पाँचवटा वडाका वडाध्यक्षहरू एउटा सचिवजी र त्यहाँ दाल स्टोरमा काम गर्ने दुईजना मान्छेहरू र अहिले भर्खरै यी कलैया उमानुपाका मेयर राजेश राय यादवज्यूलाई समेत निमन्त्रणमा लिएर बयान गरिरहेको अनुसन्धान गरिरहेको अवस्था छ। अब यसमा विशेष गरी वडाका वडाध्यक्षहरूलाई चाहिँ मेयरले नै जबरजस्ती दाल यहीँबाट खरिद गर्नुपर्छ भनेर गरिएको भन्ने कुराहरू पनि आइरहँदा के छ, यहाँहरूले के पाउनुभयो? होइन, हामीले विभिन्न वडाका वडाध्यक्षहरूसँग बयान लियौँ, दाल स्टोर गर्नेसँग पनि बयान लियौँ। त्यसमा चाहिँ नि उहाँहरूको भनाइ मेयर साहबले नै मेरो स्टोरमा त्यहाँ दाल छ त्यहाँबाट लगेर वितरण गर्नु भनेर उहाँहरूले भन्नुभयो भन्ने खालका बयानहरू आएपछि उहाँलाई पनि हामीले सोधपुछलाई बयानको लागि नियन्त्रणमा लिएको। अब मेयरको मेयरलाई यहाँहरूले अहिले नियन्त्रणमा लिइसक्नु भएको छ, अब यो उहाँहरूलाई नियन्त्रणमा लिएसँगै अबको प्रक्रिया के हुन्छ यहाँहरूको? होइन, अब हामीले दालको परीक्षण भइसकेकै छ, अन्य विभिन्न एभिडेन्सहरू खोज्ने जुटाउने काम भइसकेकै छ, कहाँ कहाँ बाँडिएको त्यहाँका मान्छेहरूसँग पनि बुझ्ने कुराहरू भइसकेकै छ र विभिन्न व्यक्तिहरू दालको स्टोर गर्ने व्यक्ति त्यहाँ काम गर्ने व्यक्ति लगायतका वडाध्यक्षहरूसँग पनि बयानको कार्यहरू भइसकेकै छ। अब हामी यो सबै बयानहरू सकिएपछि निष्कर्षसहितको चाहिँ हाम्रो राय वकिल कार्यालय मार्फत सिडिओ कार्यालयमा पठाउँछौँ। भनेपछि अब यसपछि अदालती प्रक्रिया अब सुरु हुन्छ। हजुर। अब यसमा जस्तो पाँचजना व्यक्ति जो वडाध्यक्षहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भूमिका कस्तो पाइयो अहिलेसम्मको? होइन, उहाँहरूले पनि कमसेकम यस्तो रातमा यस्तो चाहिँ लकडाउनको बेला देश सङ्कटमा परेको बेला कम्तीमा जनतालाई राहत दिँदाखेरि एउटा चाहिँ कमसेकम खानयोग्य दाल चामल जुन रातमा बाँड्नु भएको छ खानयोग्य सामानहरू बाँड्नुपर्ने त्यो चाहिँ गरेको देखिएन। उहाँहरूको पनि दायित्व हो त्यो दाल खानयोग्य थियो कि थिएन ईश्वरबाट लाँदाखेरि उहाँहरूले सामान्यतया बजारमा 150-155 पर्ने अरहरको दाल 120 लगिराख्नु भएको छ त्यो हेर्नु पर्थ्यो किन सस्तो पाइराखेको छ भन्ने कुराहरू बुझ्नु पर्थ्यो। उहाँहरूले त्यो बुझेको देखिएन, आफ्नो जिम्मेवार निर्वाह गर्नु भएन र बाँड्ने काममा उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ त्यो कारणले नियन्त्रणमा ल्यायो। अब जो यहाँहरूले पक्राउ गरिसक्नु भएको छ यो लगायत उहाँहरूले खाद्यान्न वितरण गर्दा कति जति खाद्यान्न वितरण गरेको पाइयो अहिलेसम्म चाहिँ? अब अहिलेसम्म बुझ्दा 160-165 बोरा दाल चाहिँ गइसकेको वितरण भइसकेको, कतिपय त्योमध्ये पनि कतिपय चाहिने वडामै अहिले हामीले सिल गरेको अवस्था पनि छ, कतिपय वितरण गरिसकेका ठाउँबाट त्यहाँ उपभोक्ताहरूले फिर्ता ल्याएर बुझाएको अवस्था पनि छ र कतिपय 360-370 बोरा गोदाममै सिल गरेको अवस्था छ। फेरि अर्को जुन 50 किलोको बोरा पनि हामीले 450 बोरा हिजो थप त्यही स्टोरमा सिल गरेका छौँ। यसरी हेर्दाखेरि करिब करिब
150 भन्दा बढी बोरा चाहिँ नि वितरण भइसकेको अवस्था थियो। हस, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाराका प्रहरी प्रमुख कृष्ण पङ्गेनी हुनुहुन्थ्यो र उहाँसँग हामीले विशेष गरी कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादवलाई पक्राउ गरिएको सन्दर्भमा रहेर हामीले कुराकानी गर्यौँ र नियन्त्रणमा लिएको दाल बसन्तपुर चौकीमा राखिएको छ भनेर भनिएको छ। हामी केही समय अगाडि ब्रेकिङमा थियौँ, विशेष गरी बाह्रका कलैया उपमहानगरपालिकाका मेयरलाई प्रहरीले नियन्त्रणमा लिएको यहाँहरूलाई हामीले जानकारी गरायौँ। अब हामी फेरि सात दिन सातै प्रदेश अन्तर्गतको आज हामी कर्णाली प्रदेश विशेष रहेर यहाँहरू बिच उपस्थित भएका छौँ र कर्णाली प्रदेशका आम नागरिकले भोग्नु परेको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति घरबाट प्रश्न घरमै जवाफको निरन्तरता स्वरूप हामीले आज कर्णाली प्रदेशमा केन्द्रित भएका हौँ र कर्णाली प्रदेशमा कोरोना भाइरसको सम्भावित जोखिम नियन्त्रणको प्रयास तयारी त्यसै गरी प्रदेशको स्थित विभिन्न जिल्लाको लकडाउनको प्रभाव कार्यान्वयनको विषय जान्ने बुझ्ने प्रयास हामीले गर्दै आएका छौँ र लकडाउनको समयमा विशेष गरी प्रदेश कर्णाली प्रदेशमा 10 जिल्लाहरू रहेका छन् र यो 10 जिल्लाहरूको अवस्था समग्रमा कस्तो छ यस विषयमा पनि हामी बुझिरहेका छौँ र आम सर्वसाधारणका समस्या जिज्ञासा गुनासो सम्बोधनका लागि प्रदेश सरकार स्थानीय सरकार जनप्रतिनिधि स्थानीय प्रशासनको भूमिका कस्तो छ यस विषयमा पनि जानकारी लिइरहेका छौँ। यसका लागि हामीले यस प्रदेशका विभिन्न जिल्लामा ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहनुभएका टिभी जर्नलिस्ट मार्फत पनि जानकारी लिइरहेका छौँ र आज हामीले 10 जिल्लाहरू सुर्खेत दैलेख जाजरकोट डोल्पा जुम्ला कालीकोट मुगु हुम्ला त्यसै गरी रुकुम पश्चिम र सल्यानका आम सर्वसाधारणले भोग्नु परेका विभिन्न समस्यामाथि केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ र आज हामीले यो कुराकानी विशेष गरी यो सात दिन सातै प्रदेशको हामी दोस्रो चरणमा छौँ र आज छैठौँ दिनमा आइपुग्दा हामी कर्णाली प्रदेश हो भनेदेखि भोलि हामी सुदूरपश्चिम प्रदेशतर्फ लाग्नेछौँ। भोलि हामी सुदूरपश्चिम प्रदेशका आम नागरिकको गुनासो समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ भने त्यहाँका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्था त्यसै गरी सुदूरपश्चिम जिल्लाका सम्बन्धित निकायको व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्छौँ। भाइरसको सङ्क्रमणबाट विश्वभर 1,65,000 भन्दा बढी व्यक्तिहरूको ज्यान गइसकेको छ। यसै गरी 24,06,000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भएका छन् र आज हामी विभिन्न जिल्लाहरू विशेष गरी कर्णाली प्रदेश अन्तर्गत रहेर हामी कुराकानी गरिरहेका छौँ र आज पुरा विश्व नै COVID-19 त्रासमा छ। चिनको हुबेई प्रान्तको वुहान सहरलाई इपी सेन्टर बनाउँदै विश्वभर फैलिएको यो COVID-19 महामारीका कारण आज विश्वमा हरेक कुराले सम्पन्न भनिएका राष्ट्रहरू पनि यतिखेर COVID-19 सङ्क्रमणले धर्मराउँदो अवस्थामा रहेका छन् र यसको त्रासले आज सबै जनता सबै मानिसहरू भनौँ विश्वको आधाभन्दा बढी मानिसहरू घर घरमै बस्न बाध्य अवस्था रहेको छ। यस महामारीबाट छुटकारा पाउन विश्वका सबै राष्ट्रहरू आफ्ना सारा आर्थिक सैनिक अनि कूटनीतिक बल लगाएर सङ्क्रमण नियन्त्रण गर्ने प्रयासमा छन् र संसारका अधिकांश राष्ट्रहरूमा लकडाउन जारी छ र अरू बेला निकै व्यस्त रहने काठमाडौँ लगायत नेपालका ठुला सहरहरू अहिले सुनसान छन्। सम्भावित COVID-19 सङ्क्रमित बिरामीलाई स्वास्थ्य कर्मीको निगरानीमा क्वारेन्टाइनमा राखिएको छ। कतिपय अवस्थामा क्वारेन्टाइनबाट रहेका व्यक्तिहरू पनि घरतर्फ गइसकेका समाचारहरू पनि प्राप्त भएका छन्। यति बेला हामी सल्यानतर्फ जान्छौँ जहाँ हुन्छ हाम्रा टिभी जर्नलिस्ट आशिष केसी। आशिष, सल्यानको अहिलेको पछिल्लो अवस्था के छ र तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यसको बारेमा जानकारी गराउनुहोस् न। सल्यान जिल्लाको पछिल्लो अवस्था आज लकडाउन भएको 29 दिनसम्म आइपुग्दा सल्यान जिल्लाका सम्पूर्ण आम नागरिकले चाहिँ लकडाउनलाई पालना गरिरहेका छन् र मैले सल्यान जिल्लाको पछिल्लो अवस्थाको विषयमा केही कुराकानी गर्नको लागि यतिखेर म जिल्ला प्रशासन कार्यालय
कल्याणको परिसरमा रहेको छु र यतिखेर म जिल्ला प्रशासन कार्यालय सल्यानमा विगतका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल बसिरहनु भएको छ र प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलसँग हामीले केही कुरा गर्ने विचार गरेका छौँ। न्यूज 24 को यो पुराना विशेष कार्यक्रममा लकडाउन भएसँगै सल्यान जिल्लाको पछिल्लो अवस्था के छ, हालसम्म सल्यान जिल्लाका आम नागरिकले लकडाउनलाई पालना गरेका छन् कि छैनन्, तपाईँ एउटा चाहिँ सल्यान जिल्लाको प्रमुख व्यक्तित्व भएको कारणले गर्दाखेरि सल्यान जिल्लाको पछिल्लो अवस्था के छ यो विषयको प्रश्न पारिदिनु न। सल्यान जिल्लाको लकडाउनको अवस्था सामान्य रूपमा पालना भइरहेकै अवस्था छ र लकडाउन भइसकेपछि यसबाट देखिने विभिन्न खालका कुराहरू छन्, जस्तो खाद्यान्न आपूर्ति र अन्य अत्यावश्यक सामग्रीहरूको आपूर्तिको विषयमा ती विषयहरूमा पनि यहाँको स्थानीय उद्योग वाणिज्य सँगसँग पनि प्रयोग गरेर उहाँहरूले कति सामान ल्याउने कति स्टक गर्ने त्यो विवरण हामीसँग छ र सँगसँगै अत्यावश्यक वस्तुहरू जस्तो चाहिँ डिजेल चिनी जुन चाहिँ सार्क ट्रेडिङ मार्फत चाहिँ सप्लाई हुन्छ त्यो चाहिँ अब अहिले सिधै चाहिँ के भन्छ व्यापारीहरूको चाहिँ डाइरेक्ट नदिने भावनाले त्यसको लागि पनि मैले यहाँबाट सहयोग वस्तुहरू पनि आपूर्ति चाहिँ आपूर्ति गरिरहेको मेरो नियमित रूपमा आपूर्ति यदि पुग्नु भने वस्तुहरू खाद्यान्नहरू चाहिँ सल्यान जिल्लामा रहेको तपाईँले पाउनुभएको छ यो विषयमा केही बुझ्नुभएको छ कि छैन? अनि एकदम हामीले एक हप्तामा चाहिँ दुईपटक हप्ताको पहिलो दिन र चाहिँ त्यसको चाहिँ पनि एउटा इन्टो प्लान्टेसनबाट हामीले कुन कुन पसलहरूमा यहाँका धेरै ठुलो स्टक गर्ने पसलहरू ठुला चाहिँ सप्लायरहरू त हुनु नयाँ त्यही भएर जसले चाहिँ जति अब जतिसम्म राख्न सक्नुहुन्छ उहाँहरूको स्टक विवरण लेख्छ त्यो विवरण हेर्दा पनि चाहिँ हामी अब डेढदेखि दुई महिनासम्म पुग्न सक्ने खालको चाहिँ अवस्था हामीले अनुमान गरेका छौँ। फेरि अर्को पनि के छ भने हामी ग्रामीण इलाकामा सबै मान्छेहरूले खाद्यान्नहरू किन्दै उहाँहरूले आफूले उत्पादन गरेर खाँदैन हुनाले त्यो स्टकले चाहिँ दुई महिनासम्म पुग्न सक्ने हामीले चाहिँ अनुमान गरेका छौँ। जस्तो समग्र सल्यान जिल्लामा भारत लगायत तेस्रो मुलुकबाट त अहिले मानिसहरू आउजाउ कम भइसक्यो र नेपालभित्रका सल्यान जिल्ला लगायत अन्य जिल्लाबाट मानिसहरू आउने जाने क्रम चलिरहेको छ, ती सल्यान जिल्लाभित्र आएका ती व्यक्तिहरूलाई तपाईँहरूले कसरी निगरानी राख्नु भएको छ र ती व्यक्तिहरूलाई चाहिँ दुःख नपाउनु भनेर तपाईँहरूले के प्रोसेस चल्नु भएको छ? तपाईँले भनेअनुसार त्यही हो, अब भारत र तेस्रो मुलुकबाट आउने नागरिकको चाहिँ नागरिकहरू भित्रिने क्रम त रूपमा के व्यवस्था छ, तर नेपालकै यस जिल्लाबाट अन्यत्र जिल्लाहरूमा गएर काम गरेका मान्छे र ती मान्छेहरू चाहिँ कहिलेकाहीँ मुकम्मल बाटो हुन् हिँड्दै पनि आएर यहाँ भित्रेका के भन्छ त्यही अनौपचारिक रूपमा अनौपचारिक बाटो प्रयोग गरेर हुनु न हिँड्ने बाटो प्रयोग गरेर चाहिँ भित्रेका नागरिकहरू छन्, तिनको विवरण हामीसँग छ र हामीले सबै स्थानीय पालिकाहरूसँग समन्वय गरेर के गरेका छौँ ती व्यक्तिहरूलाई चाहिँ अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा राखिसकेपछि हामीले यहाँबाट एटलिस्ट चाहिँ के गर्छौँ भने आरडिटी टेस्टको लागि चाहिँ डक्टरको टिम पठाउँछौँ, त्यो डक्टरको टिमले आरडिटी टेस्ट गरिसकेपछि नतिजा नेगेटिभ आयो अथवा चाहिँ त्यसको नकारात्मक आइसकेपछि उहाँलाई त्यो क्वारेन्टाइनबाट घर पठाइदिने र त्यो व्यवस्था चाहिँ स्थानीय तहका हाम्रो मुख्यमन्त्रीसँग र जिल्लाको अस्पताल र स्वास्थ्य कर्मीहरूसँग त्यो हाम्रो नियमित रूपमा समन्वय र सहमति भइरहेको छ त्यसको जानकारी हामीसँग छ। जस्तो लकडाउन भएको चाहिँ लगभग तपाईँको एक महिना भइसक्यो, राहतको कुरा आउँछ, दैनिक ज्याला मजदुरी गरेर खाने गर्नुहुन्छ, ती स्थानीय सरकारहरूले स्थानीय तहहरूले यो राहत वितरणलाई कहाँसम्म पुर्याए, यो राहतको विषयमा तपाईँहरूलाई केही जानकारी हुन्छ कि हुँदैन, तपाईँसँग समन्वय भएको छ कि छैन यो विषय पनि प्रश्न पार्दैन? अब राहतको जिम्मेवारी चाहिँ अहिले सङ्घीय सरकारले स्थानीय सरकार स्थानीय तहलाई नै जिम्मा दिए हुनाले हामीहरू प्रत्यक्ष छैन, तर के चाहिँ छ भने स्थानीय राहत वितरण गर्ने क्रममा स्थानीय प्रहरीको चाहिँ त्यहाँको रूप प्रमुख छ, उसको समेत समन्वयमा उसको समेत रोलहरूमा बाँड्नपर्ने भनेर अहिले कार्यमन्त्री नेपाल सरकारले बनाएको हुनाले कतिपय नगरपालिकाहरूले मापदण्ड बनाएर नै भनौँ न कस्तो कस्तो खालको व्यक्तिहरूलाई चाहिँ उपलब्ध गराउने हो भनेर त्यो मापदण्ड बनाएरै वितरण गरिरहेको अवस्था छ भने कतिपयहरूले चाहिँ सामान्य भनौँ न मौखिक मापदण्ड त्यसको आधारमा गरेको अवस्था छ, केही चाहिँ नगरपालिका र गाउँपालिकाहरूले राहत वितरण गरिसकेको केही गाउँपालिका नगरपालिकाहरूले वितरण गर्ने क्रम गरेको जस्तो कुरा गर्नुपर्दाखेरि भर्खरै हामीले जिल्ला अस्पताल सल्यानका प्रमुखसँग कुरा गरेका थियौँ,
पर्याप्त मात्रामा हामीसँग पिपी लगायत मास्कको कमी भएको जानकारी गराउनु भएको थियो। यो विषयमा तपाईँसँग के छ, यो मास्क अभाव, यो स्वास्थ्य सामग्री अभाव हुन नदिनको लागि तपाईँहरूले के पहल गर्नुभएको छ? मैले यहाँबाट समन्वय गर्ने क्रममा चाहिँ प्रदेश सरकारका मन्त्रीहरूसँग र प्रदेश सरकारको जो विषय स्वास्थ्य सम्बन्धी विषय हेर्दै गर्ने स्वास्थ्य प्याकेज विभागमा पनि समन्वय गरिरहेका छौँ। केही सामग्रीहरू आउने क्रममा छन्, केही सामग्री हाम्रो छैन, जस्तो आर्टिफिकै चाहिँ अभाव भएको चाहिँ हो, तर त्यो विषय पनि निरन्तर रूपमा केही केही पठाउने आउने आश्वासन प्राप्त भइरहेछ। अहिले तत्काललाई हामीलाई काम गरिराख्नलाई खाँचै त भइसकेको अवस्था छैन, तैपनि सामग्रीहरू आउने क्रम र पठाइदिने आश्वासन चाहिँ हामीले प्राप्त भइरहेछ। सो यो स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि जिल्लाका सम्पूर्ण स्वास्थ्य संस्थाले अहिले चाहिँ यो कोरोना डरले कुनै पनि बिरामी नजास्ने खालका खबरहरू बाहिर सुनिन्छ, सल्यान जिल्लाको हकमा त्यो छ कि छैन, अनुगमन गर्नुभएको छ कि छैन? सामान्य खालका बिरामीले सर्वसुलभ तरिकाले चाहिँ आफ्नो स्वास्थ्य जाँच गर्न पाइरहेका छ कि छैन, के पाउनुभएको छ? त्यो अब अन्त सुने जस्तो विषय चाहिँ हामीले त्यो महसुस गरेका छैन होला, किनभने एक त रिपोर्ट मौका आइपुग्नु पुगेको छैन। यदि घरकोबाट विभिन्न निकायको विभिन्न व्यक्तिहरू डाइरेक्ट एक्सेस छ, अहिले सबै मान्छेहरूको मेरो सम्म हरेक नागरिकको सल्यानका नागरिकको एक्सेस छ, त्यो सूचना आएको छैन। र यहाँबाट अस्पतालबाट दिनुपर्ने जुन सेवाहरू छ, हामी डक्टर साहबहरूसँग अलमोस्ट नियमित रूपमा भेट्छ, पुरा समन्वय भइरहेको छ। त्यो अरू बिरामीहरू पनि आयो भने ती बिरामीहरूलाई चाहिँ उपचार दिने अथवा तिनीहरूको चाहिँ जिन चाहिँ हस्। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले विशेष गरी आज प्रमुख जिल्ला अधिकारीसँग यो पछिल्लो जानकारी लिँदै हुनुहुन्थ्यो। सल्यानका हाम्रा टिभी जर्नलिस्ट आशिष केसी र सल्यानका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलसँगको यो कुराकानी